ब्रेकपछि फेरि पनि स्वागत छ. तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन. कार्यक्रमको नाम रहेको छ सिनेमा संसार. मेरो नाम राजश्रेष्ठ. कार्यक्रममा अब कुरा गरौँ चलचित्र लम्फूको बारेमा. चलचित्र लम्फू आगामी शुक्रबारदेखि प्रदर्शन हुँदैछ. चलचित्रलाई शक्ति बल्लभ घोरा सैनीले निर्माण गरेका छन् र गोपाल चन्द्र लामिछानेले निर्देशन गरेका छन्. चलचित्रमा मरिस्का पोखरेल सलोन बस्नेतको मुख्य अभिनय रहेको छ. लम्फू कस्तो बनेको छ त? हामीले चलचित्रकी कलाकार मरिस्का पोखरेलसँग केही कुराकानी गरेका थियौँ. मरिस्कासँग गरेको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा. सेलेब टक थ्याङ्क यू. सन्चै हुनुहुन्छ? भेटघाट 2 वर्षपछि भएको छ. हजुर, लङ टाइम. अनियरमा चाहिँ के छ खबर मरिस्का? सबै ठिक छ. अनि अब लम्फूको प्रमोसन लागिराख्नु भएको छ. अलिकति पछिल्लो अपडेट के छ? अहिले त त्यही प्रमोसनमा एकदमै बिजी, अनि यताबाट उता उताबाट उता इन्टरभ्युजहरू भइरहेछ, साथै अलिअलि स्क्रिप्टहरू पनि पढ्दैछु. अनि अब यो 2075 लागि चाहिँ कुन कुन प्रोजेक्ट पिक गर्ने भन्ने कुरामा डिसिजन लिन बाँकी. लम्फू त लगभग रिलिजको क्रममा छ होइन, शुक्रबारदेखि रिलिज हुँदैछ. अहिलेसम्मको फिडब्याक के छ मरिस्का? फर्स्ट थिङ फर्स्ट, गाना चाहिँ एकदमै मन पराइदिनु भएको छ होइन. 4 गाना हामीले आउट गऱ्यो, सबै गाना चाहिँ एकदमै मन पराइदिनु भयो. त्यसको साथै ट्रेलर हेरेर चाहिँ नि अब मिक्स्ड प्रतिक्रिया आएको छ, टु बी अनेस्ट. फिल्म इन्डस्ट्रीमा लाग्नुभएको 2 वर्ष लगभग कम्प्लिट भयो भने पनि हुन्छ होइन. अब 3 मुभी अब रिलिजको हिसाबले यो 3rd मुभी हो. हजुर हजुर. अलिक कमै भएन 2 वर्षमा 3 मुभी? अलिक कम भयो जस्तो लाग्छ कि अथवा ठिकै छ, जे छ ठिकै छ लाग्छ? यस्तो हो राजी, कम धेरै भन्ने कुरा त त्यो हामीले भन्ने कुरा हो होइन, मतलब त्यो आफैले भनिएको कुरा हो. काम यस्तो नि त, स्क्रिप्ट मन परेर त्यही अनुसारले मैले चाहिँ स्क्रिप्ट हेरेर चाहिँ नै डिसिजन लिन्छु होइन. र साथै यो मुभीको केसमा चाहिँ के भयो भन्दा, मैले चप्पली गर्दैखेरि अफर पाएको, बट देन टिम हाम्रो कस्तो भयो भन्दा काम चाहिँ अलिकति बिचमा रोकिएको थियो, अनि त्यसले गर्दा पनि अलिक लेट भएको. अब यो थोरै मुभी गर्नुमा 2 एन्सर आउँछ कलाकारहरूको. एउटा चाहिँ म स्क्रिप्ट हेर्दै थिएँ, खासै चित्त बुझेन, त्यही भएर गरिनँ, एउटा एन्सर यो आउँछ. अर्को एन्सर के आउँछ भनेदेखि, राम्रो मुभी मात्र गरौँ, नराम्रो चाहिँ नगरौँ भन्ने खालको एन्सर पनि आउँछ. र मेरो क्वेसन अर्को आउँछ, कतै तपाईँलाई मुभीमा अफरै नगरिएको पो हो कि? मैले यो कुरा, यो क्वेसन तपाईँलाई राख्यो भने तपाईँ के गर्नुहुन्छ? त्यसको एन्सर पनि छ मसँग. अब एन्सर यस्तो, अब मैले भनिरहनु भन्दा पनि अब त्यो अफरको कुरा चाहिँ कस्तो हुन्छ भने, फर्स्ट फेजमा चाहिँ 2 पार्टीलाई थाहा हुन्छ कि, इदर मी इदर मलाई कुरा राख्ने मान्छेहरू. सो अब इन्डस्ट्रीमा जसले पनि अब इन्टरभ्यू हेरिरहनु भएको छ, या यो कुराहरू कस्तो भने, धेरै आएको थियो कुराहरू, नआएको होइन. मैले लाइक लिटरली 10-12 त स्क्रिप्ट पढेँ यो दौरानमा. तर मैले चुज गरेको, अब चाहिँ आउनु लागेको मुभिजहरू मेरो 2-3 छ, जुन चाहिँ मैले चुज गरेर चाहिँ बल्ल डिसिजन लिएँ. सो अफर नआएको चाहिँ होइन. हामी यसरी बुझौँ, मरिस्का पोखरेलले एकपछि अर्को मुभीको अफर आएको थियो, तर राम्रो मुभीमा काम गर्नको लागि त्यसलाई गरिएन. राम्रो भन्दा पनि, राम्रो भन्ने त्यो ट्याग भन्दा पनि, आई वुड से मलाई चाहिँ नि जस्तो क्यारेक्टर, मलाई चाहिँ अलग अलग गर्न मन थियो कि, हुन्छ नि, आई वान्टेड टु डु एकदम डिफ्रेन्ट काइन्ड अफ क्यारेक्टर. त्यसले गर्दा चाहिँ म वेट गर्दा थिएँ. ओके, मरिस्का एउटा क्वेसन सोध्छु ल. केही कलाकारसँग मैले यसरी नै इन्टरभ्यू गर्दाखेरि उहाँहरूको एन्सर, अहिले चलेका कलाकारहरू हुन्छ जुन रोल चाहिँ दर्शकले मन पराउँछ, त्यो रोल चाहिँ कलाकारले गर्नुपर्छ, चाहे त्यो एकै खालको क्यारेक्टर किन नहोस् भनेर उहाँहरूको एन्सर थियो होइन. अब मरिस्कालाई मैले सोद्धा के भन्नु भने, म डिफ्रेन्ट खालको क्यारेक्टर गर्न चाहन्छु भन्नुभयो. यो कारण के हो, तपाईँले यो डिफ्रेन्ट क्यारेक्टर रोज्नुको कारण के हो मरिस्का? म चाहिँ आई बिलिभ म एकदम सानो एजदेखि नै गो गेटर काइन्ड अफ स्पिरिट हुन्छ नि. मलाई केही कुराको पनि अनेस्टली त्यस्तो डर लाग्दैन, लाइक टु ट्राई न्यू थिङ्स भनौँ न. अब म आर्ट फिल्डबाट, आर्ट एज इन म टिचरको फिल्डबाट चाहिँ अब एक्ट्रेस भएको छु होइन. सो ट्राइङ न्यू थिङ्स ह्याभ बिन त्यो आई डोन्ट नो, इट्स अलवेज बिन इन साइड अफ मी. अनि मलाई चाहिँ जहिले पनि नयाँ कुराहरू गर्न मन लाग्ने. सो मलाई चाहिँ च्यालेन्जेसदेखि डर चाहिँ लाग्दैन, आइम नट अफ्रेड. कस्तो प्रकारको मुभी हो मरिस्का लम्फू? सोसियल ड्रामा, अनि धेरै किसिमको, अब कस्तो भन्ने, यो एउटा चाहिँ मौलिक नेपाली वस्तुमा बनाइएको, लाइक धेरै स्टोरीहरू चाहिँ मिश्रण भएको चलचित्र हो भन्छु. ओके, अब मौलिकको कुरा गर्छु. हुन त कलाकारसँग, मेकरसँग कुरा गऱ्यो भने मेरो मुभी मौलिक छ भन्नुहुन्छ, नेपालीपन छ भन्नुहुन्छ. जब ट्रेलर हेर्दाखेरि, जब मुभीको सङ हेर्दाखेरि, कहीँ न कहीँबाट
चोरेको भनौँ, कपी गरेको भनौँ, अथवा इन्सपायर भएको त्यस्तो खालको कलर हामीले पाउँछौँ कि पछिल्लो समयमा आएको नेपाली मुभीको कुरा गर्दा के लाग्छ, यो लम्पु टोटल्ली नेपालीपन भए कि हो अथवा दायाँ बायाँबाट माड मोडमाड गरेर यताउता गरेर मिलाइएको मुभी हो? मैले जहाँसम्म बुझेछु होइन, मेरो बुझाइमा चाहिँ नि भनौँ न लोकेसनदेखि लिएर जसरी आर्टिस्ट पिक गर्नुभएको छ, जस्तै मेरो को एक्टर कबीर खड्का हुनुहुन्छ, उहाँ नयाँ हुनुहुन्छ होइन, उहाँलाई हजुरले हेर्दाखेरि पनि सुरुमै म हेर्दाखेरि नि ओके ही लुक्स लाइक लम्पू भएको थियो कि मलाई, त्यो हुन्छ नि क्यारेक्टर वाइज उहाँले चाहिँ एकदम मजाले पिक गर्नुभएको छ, त्यस्तै हेर्दाखेरि नि गाउँले परिवेशको देखोस् त्यही अनुसारले होइन, अनि गानादेखि लिएर हरेक कुरा मैले भने नि जस्तै लोकेसनको कुरा हामी कुसमा एक महिना बसेर सुट गऱ्यौँ, त्यस्तै अरू पार्टहरूमा पनि छ, बट देन बेसिकली त्यहाँको स्टोरी किन उठाएको भन्दाखेरि चाहिँ हामीले त्यो नेपालीपन देखाउनकै लागि हो। ओके, लम्फू त लम्फू भइहाल्यो होइन, आफ्नो ठाउँमा छ कबीरको, दर्शकले मरिष्का पोखरेललाई चाहिँ कुन रूपमा पाउनुहुन्छ मुभीभित्र? द्याट्स अ भेरी गुड क्वेसन, थ्याङ्क यू। वेल यस्तो छ, फर्स्ट दुईवटा मुभीमा चाहिँ के भयो भन्दा सहरमा बसेको केटी यतै हुर्केको अलिकति हुन्छ नि उसको लगाइदेखि लिएर बोलीचालीदेखि लिएर हावभाव अलि सहरको टाइप अफ थियो भने यो चाहिँ टिपिकल कुस्माको केटी हो, म चाहिँ गाउँले गाउँले होइन, अनि त्यो दुपट्टा लगाउने एन्ड त्यो त देख्दाको भयो होइन, त्यस्तै उसको आफ्नो के भन्छ त्यसलाई अब उसको मान मर्यादाहरू पनि त्यही किसिमको छ, सो त्यो चाहिँ डिफ्रेन्ट छ। सुनेको कुरा है, फेरि पछिल्लो समयमा आएका आर्टिस्टलाई गाउँले रोल गर्न मन लाग्दैन रे नि, मरिष्काले किन रोज्नु भयो? वेल मलाई मैले भने नि आई लभ च्यालेन्जेस, मलाई चाहिँ कस्तो छ भन्दा जब प्रोजेक्टहरू या मैले भनौँ न केही म्युजिक भिडियो पनि गरेको छु होइन, त्यसमा चाहिँ अब मेरो अलिकति डिफ्रेन्ट क्यारेक्टर पनि देख्न सक्नुहुन्छ, सो त्यो हेर्दा चाहिँ मान्छेहरूले चाहिँ सुरुमा त्यो चाहिँ मैले पनि पाएको कुरा सुनेको अनि मेरो अगाडि नै फेस टु फेस भन्नुभएको कुरा चाहिँ कसरी बोल्ड मरिष्का, लाइक लिटरली कचोटि न्युज पनि देखेछु मैले बोल्ड मरिष्का भनेर न्युज आउँथ्यो होइन, अनि आई ह्याड द्याट थिङ डिप इनसाइड माई हार्ट कि आई एम गोइङ टु चेन्ज द्याट, सो अब चाहिँ म चेन्ज त्यो गरेर देखाउँछु नि मेरो मुभीमा देखिन्छ नि, सो लाइक आई टोल्ड यु। ओके, एउटा कुरा जुन अहिले मैले मरिष्कालाई देखिरहेको छु, जुन मरिष्कासँग मैले सङ्गत गरेँ होइन, क्यारेक्टर वाइज भन्दाखेरि सहरीय केटीकै रूपमा अलिकति त्यो क्यारेक्टरलाई चाहिँ अलिकति राम्रोसँगले जस्टिफाई गर्न सक्छ कि जस्तो मलाई लाग्छ, मेरो विचार हो। अब लम्फूमा अलिकति गाउँले क्यारेक्टरमा छु भन्नुभएको छ, कतिको त्यो क्यारेक्टरलाई कतिको जस्टिफाई गर्ने तपाईँले प्रयास गर्नुभएको छ, कतिको सफल भयो जस्तो लाग्छ त्यो क्यारेक्टरमा? त्यो पर्टिकुलर क्यारेक्टर चाहिँ भनौँ न होइन, किनकि गाउँले भनेर पनि अनेक किसिमको हुन्छ, लाइक एकदमै हेड टु टो त्यो भित्र सोलदेखि नै तपाईँ गाउँलेपना देखाउने हो कि अब, किनकि अहिलेको नयाँ जेनेरेसनमा त कति कुराहरू त सिकिन्छ नि त, मोडर्नाइजेसनको कुरा लाइक लुगादेखि लिएर हरेक कुरामा चेन्जेस आउँछ, त्यो कुरा छ अलिकति, किनकि ऊ भर्खर यङ केटी हो, कलेज जाने केटी हो होइन, सो अलिअलि त्यो टिपिकल गाउँले लुक त छैन, तर मलाई जुन क्यारेक्टर दिएको थियो त्यसलाई चाहिँ मैले राम्रैसँग होमवर्क गरेर आफूले मेहनत गरेको छु, त्यो स्क्रिनमा हेर्दाखेरि पनि त्यो फरक देखिन्छ। ओके, लम्फूका प्रड्युसरको कुरा गरौँ होइन, शक्तिजी हुनुहुन्छ, डिरेक्टरको कुरा गरौँ, गोपालजी हुनुहुन्छ, उहाँहरू राम्रो मुभी मेकर हो, अब कमर्सियली आफ्नो ठाउँमा होला होइन, तर पनि उहाँहरूलाई राम्रो मुभी बनाउने एउटा चलचित्र कर्मीको रूपमा लिइन्छ होइन, जब यो मुभी रिलिज हुन्छ नि लम्फू, त्यो ट्याग कन्टिन्यू हुन्छ अथवा यो मुभी चाहिँ टोटली कमर्सियल बनेको छ तपाईँको विचारमा? यस्तो छ, टोटली कमर्सियल, अब यस्तो हो, एउटा कुनै पनि लगानीकर्ताले प्रड्युसरले पैसा आफ्नो लगाइसक्नु भएपछि होइन, डेफिनेटली त्यसको त्यो फिर्ता त आओस् भन्ने त सबैलाई हुन्छ होइन, सो त्यो हिसाबले पनि कति कुराहरू त छ मुभीमा त्यो इन्ग्रिडियन्टहरू, तर साथसाथै एकदम टोटल फुल अन कमर्सियल मुभी हो पनि म भन्दिनँ होइन, अब सोसियल ड्रामा हो सो त्यसमा धेरै कुराको मिक्सचर छ, बट एज अ मेकर चाहिँ डेफिनेटली मान्छेहरूले उहाँहरूको काम चाहिँ नि जुन पहिला पनि उहाँहरूले बनाउँदै आउनु भएको छ त्यो कुरा चाहिँ मेहनत उहाँहरूको देख्नुहुन्छ। 2 वर्षमा तेस्रो मुभी हो होइन, यो मुभी रिलिज पछि मरिष्काको टर्निङ पोइन्ट केही हुनसक्छ करियरको हिसाबले? आवश्यक त इट्स पर्सेप्सन, मलाई चाहिँ त्यस्तो लाग्दैन हेर्नु अनेस्टली होइन, म इन्डस्ट्रीमा आउँदैखेरि पनि म एकदम म चाहिँ अलवेज आल बी डुइङ अवार्ड विनिङ मुभिज या एकदम त्यो इतिहासै रच्ने खालको त्यस्तो भनेर सोचिरहेको होइन, म एकदम आइ एम भेरी सिम्पल गर्ल होइन, सिम्पल ड्रिम्स छ, सो मलाई चाहिँ यस्तो छ, काम गर्ने हो, मेहनत गर्ने हो,
मुभी चाहिँ यस्तो हुन्छ नि त, हाम्रो हातमा हुँदैन हेर्नु. हामीले राम्रै मुभी बनाएर चाहिँ अब हिट नै हुन्छ 100% भन्ने भएको भए त अहिलेसम्म कति मुभिजहरू. तर पनि अब अरू प्रड्युसरहरूले खोज्दाखेरि त फल्ना मुभी यो हिट फिल्मको हिरोइन मरिस्कालाई लिनुपर्छ भन्नेपछि एक किसिमको पोजिटिभ भाइब्स पनि त क्रिएट हुन्छ नि त हिट भएपछि त, होइन? यस्तो छ हेर्नु राजी, कस्तो भन्नाले अब हिट मुभी भयो र त्यो हिट मुभीको नायिका भनेर लिनुहुन्छ कि काम हेरेर लिनुहुन्छ, त्यो फरक छ नि त. ओके, मरिस्का पोखरेललाई राम्रो काम गर्ने नायिकाको रूपमा लिइदियोस् जस्तो लाग्छ, अथवा हुन्छ नि अहिलेको चलन चल्तीमा चर्चाको हिसाबले आएको नायिकाको रूपमा लिइदियोस् भनेर लाग्छ तपाईँलाई चाहिँ? मलाई चाहिँ राम्रो काम गर्ने नायिकाको रूपमा. ओके, लम्फूको स्ट्रङ पक्ष के हो? लम्फूको स्ट्रङ पक्ष यस्तो छ, डिफ्रेन्ट एज ग्रुपको स्टोरी छ होइन. अब माया प्रेमको कुरा त डेफिनेटली छँदैछ, साथमा पारिवारिक कुरा, त्यसपछि साथीभाइसँगको कुरा, र मेन एउटा कोर इन्ग्रिडियन्ट भनेको हाम्रो मुभीको चाहिँ कस्तो छ भन्दाखेरि नयाँ पुस्तामा अहिले होइन, त्यो त हाम्रो सोसाइटीमा पहिल्यैदेखि छ, बट देन बाहिर जाने जुन मोह चाह अनि त्यसको लागि चाहिँ मान्छे के हदसम्म जान्छ भन्ने कुरालाई चाहिँ दर्शाउन खोजेको छौँ, र साथै के पनि देखाउन खोजेको छ भने समयको अगाडि चाहिँ कसैको बस चल्दैन, बिकज वाट एभर इज मेन्ट टु ह्यापन विल ह्यापन भन्ने कुरा पनि देखाउन खोजेको छौँ. अब अहिले दर्शकको रोजाइ भनेको अलिकति फरक खालको मुभी रोजिराख्नु भएको छ कि, चाहे लोकेसन वाइज भनौँ, चाहे स्टोरी वान लाइन स्टोरीकै कुरा गरौँ, दर्शकले केही कुरो चाहिँ नयाँ होस् है भन्ने खोज्नुहुन्छ, र मेकरले पनि यो कुरो चाहिँ नयाँ दिनुपर्छ अनि मात्र दर्शक हलमा आउनुहुन्छ भनेर उहाँहरू मेन्टली प्रिपेयर भइसक्नु भएको छ. अहिले लम्फूमा त्यस्तो के नयाँ कुरो दर्शकले पाउँछन् मरिस्का? नयाँ कुरा भनेर अब मैले एकदम हाम्रो मुभी चाहिँ एकदम डिफ्रेन्ट छ यस्तो यस्तो चाहिँ भन्दिनँ होइन, इट्स भेरी सिम्पल स्टोरी. अनि अब मैले भने नि यस्तै त्यो कुराहरू पारिवारिक कुरादेखि लिएर सबै कुरा समावेश भएको. अब डिफ्रेन्ट भन्नाले एउटा कुरा चाहिँ हाम्रो मुभीमा के छ भन्दाखेरि चाहिँ हाम्रो कुसुमजी कुसुम श्रेष्ठ जसलाई चाहिँ नि भन्नु सोसाइटमा तरकारीवालीको नामबाट हामी चिन्छौँ, उहाँ हुनुहुन्छ, उहाँको फर्स्ट मुभी हो र उहाँले पनि केही सोसल कजकै लागि गर्नुभएको हो, साथै हाम्रो टिमबाट पनि उहाँलाई केही सहयोग लाइक पढाइको कुरामा लिएर थियो. सो त्यो कुरा एउटा नयाँ भन्छु, त्यो बाहेक चाहिँ नि मुभी चाहिँ एकदम भयङ्कर डिफ्रेन्ट स्टोरी लिएर आएको छौँ चाहिँ होइन, सिम्पल स्टोरी. अनि के लाग्छ तरकारीवाली कुसुमको कारणले गर्दा मुभी हेर्न आउला दर्शक? अब त्यो त अब मेकरहरूले के सोचेर बनाउनु भएको होला होइन, उहाँलाई राख्नुको रिजन केही होला उहाँहरूको है. तर एउटा पर्टिकुलर उहाँलाई मात्र भन्दाखेरि पनि समग्रमा मुभी हेर्न आउँदाखेरि त सबैको काम हेर्न आउने हो नि त, मेकरले कसरी प्रेजेन्ट गरिरहेछ आर्टिस्टलाई, आर्टिस्टले आफ्नो क्यारेक्टर कतिको निभाएको छ र के कुरा चाहिँ रहेछ स्टोरी भनेर हो नि त, एउटा पर्टिकुलर मान्छेलाई अब होला उहाँको आउने हुनुहुन्छ होला दर्शकहरू. ओके, नेपाली चलचित्रमा दुई खालको कलाकार देखेँ मैले, एउटा पैसाको लागि मुभीमा काम गर्ने, ओके, एउटा नामको लागि. मरिस्का पोखरेल पैसाको लागि मुभीमा काम गरिरहेको छ अथवा नामको लागि? म कामको लागि काम गर्दैछु राजी, पैसाको लागि म थर्ड क्याटेगोरीमा पर्छु. कामको लागि किन हेर्नु, म पैसाको लागि गर्ने भए फर्स्ट थिङ म नेपालमा हुँदै हुन्थिनँ, बिकज म योभन्दा अगाडि जापानमा थिएँ, आई वाज मेकिङ मच बेटर मनी देन व्हाट आई डु हियर होइन, पैसाको लागि हुन्थ्यो. काम पनि त दुई कामको लागि, काम पनि त दुई कालको लागि काम गर्न पाइयो नि त, एउटा काम गरे बापत पैसा आउँछ, एउटा काम गरे बापत नाम आउँछ. नामको पछि लाग्न चाहनुहुन्छ अथवा पैसाको पछि लाग्न चाहनुहुन्छ? आई गेस बोथ 50-50. किनकि नामकै लागि भनेर पनि त्यस्तो होइन होइन, त्यस्तो भएको भए सायद अब अलि अर्कै तरिकाले काम गरिरहेको हुन्थ्यो होला म, अलिकति अब पैसाकै लागि हुन्थ्यो भने पनि मैले भनिहालेँ म यहाँ हुँदिनँ थिएँ होला. सो आई गेस 50-50. समय दिनुभएको धन्यवाद, थ्याङ्क यू. हिमालय टेलिभिजन हेरेर दर्शक बसिरहनु भएको छ, मरिस्काको कामको लागि पर्खिनु भएको छ दर्शक, के भन्न चाहनुहुन्छ उहाँलाई? वेल, फर्स्ट अफ अल त राजीलाई थ्याङ्क यू सो मच, धेरै पछि भेटेँ अनि कुरा गर्न पाएँ, दर्शकसम्म कुरा राख्न पाएँ त्यसको लागि, र साथै हिमालय टिभी परिवारलाई पनि. अनि दर्शकहरूलाई यही भन्न चाहन्छु, धेर थोर जे पनि काम गरेछु हजुरहरूले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, साथ दिइरहनु भएको छ, त्यही भएर नै म अहिलेसम्म यहाँ छु. थ्याङ्क यू सो मच फर अल द लभ एन्ड सपोर्ट. वैशाख 28 गते मेरो तेस्रो फिल्म लम्फू रिलिज हुँदैछ, नजिकको हलमा गएर हेर्नुहोला अनि राम्रो नराम्रो दुवै प्रतिक्रिया मलाई दिनुहोला, ताकि आगामी दिनमा म अझ काम सुधार्न सकु. थ्याङ्क यू सो मच, थ्याङ्क यू.
दर्शकबिन्द हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राजश्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, बाई, लभ यु अल। हिमालय टेलिभिजन हेर्दै गर्नुहोला।